सम्पूर्ण ख्रीष्ट विश्वासीहरूमा जय मसिह तथा प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नै मित्र एसबी थिङ परमेश्वरको वचन लिएर हाम्रो यस जीवित वचन कार्यक्रम मार्फत तपाईहरुको सामु उपस्थित भएको छु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दै आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशीषहरू प्राप्त गर्दै हुनुहुन्छ। हाम्रो यस जीवित वचन साबत स्कुल कार्यक्रममा म तपाईहरु सम्पूर्णलाई हृदयदेखि स्वागत गर्दछु। परमेश्वरको निम्ति साथी बनाउनु भन्ने साबत स्कुलको पुस्तकको आज 7औं पाठ मानिसहरूलाई परमेश्वरको वचन बाँड्नु भन्ने शीर्षकबाट आज हामीले अध्ययन गर्नेछौँ। आजको पाठलाई सुरु गर्नुभन्दा पहिला म परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर, धन्यवाद छ तपाईलाई, तपाई परमेश्वरको अनुग्रह र आशिषको निम्ति, येशू प्रभुको कल्वरी क्रुसको बलिदानको निम्ति। पवित्र बुवा, यो समय र मौकाको निम्ति तपाईलाई म मेरो हृदयको अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई म तपाईको हातमा राख्दछु। यसलाई तपाईले यो देश र सारा संसारमा पुर्याउनुहोस् ताकि तपाईका छोराछोरीहरूले तपाईको आशिष प्राप्त गर्न सकेको होस्। आजको पाठबाट हामीले सिक्नुपर्ने कुरा तपाई परमेश्वरले हामीलाई सिकाउनुहोस्। तपाईको पवित्र आत्मा मलाई दिनुहोस् र पवित्र आत्माद्वारा मलाई अगुवाई गर्नुहोस्। तपाईको वचन मेरो मुखमा हालिदिनुहोस् र तपाई स्वयं मद्वारा बोल्नुहोस् ताकि तपाईको छोराछोरीहरू जो हामीसँग इन्टरनेट मार्फत सहभागिता जनाउनु भएको छ, तपाईको वचन सुनिरहनु भएको छ, उहाँहरूले तपाईको वचन सुनेर तृप्त हुन सकेको होस्, उहाँहरूको जीवनमा जागृति र सुधार आउन सकेको होस्। यही मेरो प्रार्थना छ येशू प्रभुको नाउँमा, आमेन। जब हामीले मानिसहरूलाई सुसमाचार सुनाउँछौँ तब हामीले येशू ख्रीष्टको बारेमा सुनाउँछौँ वा येशू ख्रीष्टको गवाई बाँड्छौँ। तर यदि कसैले आफ्नो निम्ति आफैले परमेश्वरको वचन बाइबललाई पढ्दैनन् भने ख्रीष्ट र शैतानको बीचमा भइरहेको महान विवादको बारेमा उसले कसरी जान्न सक्छ? यदि उसले बाइबललाई आफै पढ्दैनन् भने परमेश्वरको प्रेमको बारेमा उसले विस्तृत रूपमा कसरी जान्न सक्छ? मुक्तिको निम्ति येशू ख्रीष्टको कल्वरी क्रुसको बलिदानको बारेमा उसले कसरी जान्न सक्छ? अनि येशू ख्रीष्टको पुनरुत्थानको बारेमा र येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा यस्तै विविध विषयहरूमा विस्तृत रूपमा जानकारी उसले कसरी पाउन सक्छ? त्यसकारण कुनै पनि मानिसले येशू ख्रीष्टको बारेमा, उहाँको प्रेम, उहाँको न्याय, सम्पूर्ण कुरा जान्नको निम्ति परमेश्वरको वचन बाइबललाई पढ्नु जरुरी छ। प्रकृति एउटा खुल्ला किताब हो। यो प्रकृतिले परमेश्वरको प्रेमको निरन्तर रूपमा वर्णन गरिरहेको छ। प्रकृतिले परमेश्वरको शक्ति र प्रतापलाई केही हदसम्म प्रकट गरेको छ, तापनि यसले मुक्तिको योजनालाई देखाउँदैन। मानिसलाई चाहिने दिव्य ज्ञान पवित्र आत्माद्वारा मात्रै प्रदान गर्नुहुन्छ। त्यस दिव्य ज्ञान हामीले परमेश्वरको वचन अर्थात् बाइबलमा पाउन सक्छौँ, जसले गर्दा प्रभु येशू ख्रीष्टको बारेमा अत्यन्त स्पष्ट र पूर्ण रूपमा हामीले जानकारी पाउन सक्छौँ। त्यसकारण परमेश्वरको वचन पढ्नको निम्ति हामीले अरूलाई प्रेरित गर्नुपर्छ। जब हामीले अरूलाई सुसमाचार सुनाउँछौँ, येशू ख्रीष्टको बारेमा हामीले गवाई बाँड्छौँ, तब उनीहरूलाई परमेश्वरको वचन जीवित र क्रियाशील छ, यो सत्य वचन हो, यसले हाम्रो हृदयलाई परिवर्तन गर्छ भन्ने कुरा हामीले ती मानिसहरूलाई बाँड्नु पर्दछ ताकि उनीहरूले परमेश्वरको वचन प्रति इच्छा जाहेर गरेर त्यसलाई पढ्न सकेको होस्। परमेश्वरको वचन बाइबल चाहिँ सारा मानिसहरूको निम्ति एउटा प्रेम पत्र हो। यो कुरा हामीले मानिसहरूलाई सुसमाचार सुनाउँदाखेरि बताउनु पर्ने हुन्छ ताकि तिनीहरूले परमेश्वरको प्रेम पत्र पढ्न सकोस्। उनीहरूको निम्ति परमेश्वरले साच्नु भएको
प्रतिज्ञा र आशिष सम्पूर्ण कुराहरू तिनीहरूले प्राप्त गर्न सकेको होस्। परमेश्वरको वचनलाई पढ्ने र बुझ्ने क्रममा परमेश्वरको वचन के हो र त्यसको काम के हो भनेर हामीलाई बुझाउन र स्पष्ट पार्न बाइबलमा विभिन्न प्रतीकहरूद्वारा देखाइएको छ। परमेश्वरको वचनलाई न्यूनतम 5 वटा प्रतीकहरूद्वारा हामीलाई बुझाउन खोजिएको छ। 1. परमेश्वरको वचन ज्योति हो। जब हामीले परमेश्वरको वचन अरूलाई सुनाउँछौँ तब त्यो वचन मानिसको जीवनलाई उज्यालो पार्ने बत्ती जस्तै हुन्छ। परमेश्वरको बारेमा गलत सोचेर अन्धकार भएको मानिसको दिमागलाई जब हामीले परमेश्वरको वचन सुनाउँछौँ तब पवित्र आत्माले त्यस मानिसको दिमागलाई उज्यालो बनाएर चम्काइदिन्छ, किनभने परमेश्वरको वचन आत्मा पनि हो र परमेश्वरको वचन जीवित र क्रियाशील छ। परमेश्वरको वचन हामीले जब अरूलाई सुनाउँछौँ तब पवित्र आत्माले त्यो मानिसको हृदयलाई उज्यालो बनाइदिन्छ। जस्तो भजन सङ्ग्रह 119 को 105 ले भनेको छ। आउनुहोस् हामी यो पदलाई सँगै पढौँ। तपाईको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हाम्रो हृदयमा भएको अन्धकारलाई परमेश्वरको वचनले पूर्ण रूपले हटाइदिन्छ, किनभने परमेश्वरको वचन ज्योति हो। जब हामीले बाइबललाई पढ्छौँ, जब हामीले परमेश्वरको वचनलाई सुन्छौँ र त्यसलाई हामीले मनन गर्छौँ तब हाम्रो मनमा भएको, हाम्रो हृदयमा भएको सम्पूर्ण अन्धकारलाई परमेश्वरको त्यो वचनको तेजिलो प्रकाशले त्यो अन्धकारलाई हटाइदिन्छ र हाम्रो हृदयलाई उज्यालो बनाइदिन्छ। त्यसै गरी परमेश्वरको वचन बाइबललाई एउटा आगोसँग र मानिसले चलाउने ठुलो घनसँग तुलना गरिएको छ। परमेश्वरको वचन जब हामीले सुन्छौँ र पढ्छौँ तब पापको फोहोरले ढाकेको हाम्रो जीवनको स्वभावलाई परमेश्वरको वचनको तेजले जलाइदिन्छ, किनभने परमेश्वरको वचन भस्म गर्ने आगो जस्तै हो। यसले हामीमा भएको सम्पूर्ण पापी स्वभाव, लालच, काम वासना, लोभ, ईर्ष्या, स्वार्थी, यी सम्पूर्ण कुराहरू पवित्र आत्माको वेदीमा परमेश्वरको वचनको आगोले भस्म गराइदिन्छ, जलाइदिन्छ। मानिसमा भएको स्वार्थीपना, मै खाउँ र मै लौँ भन्ने प्रवृत्ति, आफैले मपाई भन्ने जुन प्रवृत्तिलाई परमेश्वरको वचनले जलाइदिन्छ। जसरी एउटा घनले कठोर सारो ढुङ्गालाई टुक्रा टुक्रा पार्छ, त्यसरी नै परमेश्वरको वचनले जस्तो सुकै कठोर भएको हृदयलाई पनि टुक्रा टुक्रा पारिदिन्छ। परमेश्वरको वचनको आगोले कठोर हृदयलाई पनि पगालिदिन्छ। जसरी ठुलो आगोले फलामलाई पगालिदिन्छ, त्यसरी नै कठोर भएको पापी हृदयलाई परमेश्वरको वचनको तेजले, त्यो आगोले पगाल्न सक्छ। नबुकदनेस्सर जस्तो घमण्डी राजाको हृदयलाई परमेश्वरले परिवर्तन गर्नुभयो, पगालिदिनु भयो। त्यसरी नै जस्तो सुकै घमण्डी कठोर हृदयलाई परमेश्वरको वचनको त्यो घनले टुक्रा टुक्रा पार्न सक्छ र परमेश्वरको वचनको आगोले भस्म गर्न सक्छ वा पगालिदिन सक्छ। त्यसकारण परमेश्वरको वचनलाई एउटा आगो र मानिसले चलाउने ठुलो घनसँग तुलना गरिएको छ। त्यसै गरी हामीले यिर्मिया पुस्तक 23 अध्यायको 29 पदमा हामी पढ्न सक्छौँ। आउनुहोस् हामी यसलाई सँगै पढौँ। यहाँ यसरी लेखिएको छ, के मेरो वचन आगो जस्तै छैन र चट्टानलाई चुरचुर पार्ने के त्यो एउटा ठुलो घन झै छैन र परमप्रभु भन्नुहुन्छ। साँच्चै मित्रहरू, परमेश्वरको वचनले भने चाहिँ परमेश्वरको वचन आगो जस्तै र घन जस्तै छ, जसले सम्पूर्ण कुरालाई पगालिदिन्छ वा
चुर चुर वा टुक्रा टुक्रा पारिदिन सक्छ। त्यसै गरी परमेश्वरको वचनलाई एउटा बिउसँग तुलना गरिएको छ। जसरी हामीले माटोमा कुनै बिउ रोप्छौँ अनि त्यो बिउ आफू मरेर नयाँ जीवन दिन्छ। बिउको मौलिक स्वभाव भनेकै माटोमा आफू मरेर वा आफू हराएर अरूलाई जीवन दिनु हो। बिरुवा उम्रन समय लाग्छ। सबै बिरुवाहरू एकै समयमा एकै नासमा उम्रन सक्दैन। तर जब उपयुक्त समय र उपयुक्त वातावरण तथा ठिक परिस्थिति आउँछ तब बिउमा भएको जीवन माटोमा मिसिएर फुट्छ र त्यसले नयाँ जीवन दिन्छ। त्यसरी नै जब हामीले मानिसहरूलाई सुसमाचार सुनाउँछौँ, परमेश्वरको वचन बाँड्छौँ, तब परमेश्वरको वचन अरूको हृदय र दिमागमा हामीले रोप्छौँ। त्यो समयमा हामीले त्यो परमेश्वरको वचन तुरुन्तै उम्रिन्छ भनेर हामीले आशा गर्नु हुँदैन, किनभने यसलाई समय लाग्न सक्छ र निश्चित समय र परिस्थिति वातावरण सम्पूर्ण अनुकूल वातावरण मिल्नुपर्ने हुन्छ। तैपनि परमेश्वरको वचन चुपचाप गुप्त रूपमा मानिसको हृदयमा त्यो आफ्नै समयमा र आफ्नै रफ्तारमा बढिरहेको हुन्छ। यदि उसले पवित्र आत्माको आवाजलाई सुन्न राजी भएमा परमेश्वरको राज्यको निम्ति त्यो बिरुवा उम्रेर, त्यो वचन जुन हामीले रोपेका छौँ त्यो उम्रेर बाली फलाउने रूपमा त्यो बिरुवा बन्न सक्छ। त्यसकारण परमेश्वरको वचनलाई एउटा बिरुवासँग तुलना गरिएको छ। हामीले लुका पुस्तकको 8 अध्यायको 11 पदलाई पढ्न सक्छौँ। आउनुहोस् हामी यो पदलाई सँगै पढौँ। यहाँ यसरी भनिएको छ, अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। जब येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, उहाँले मानिसहरूलाई शिक्षा दिने क्रममा परमेश्वरको वचन बुझ्नको निम्ति विभिन्न प्रतीकहरूद्वारा, विभिन्न उखानहरूद्वारा मानिसहरूलाई उहाँले वचन सिकाउनु भयो। त्यही क्रममा परमेश्वरको वचन एउटा बिउ जस्तै हो भनेर उहाँले सिकाउनु भयो। जसरी बिउ मरेर फेरि सजीव हुँदै उसले जीवन दिन्छ, त्यसरी नै हामीले सुनाएको सुसमाचार मानिसहरूको हृदयमा एउटा बिरुवासरी उम्रन्छ र अनुकूल वातावरण, समय र परिस्थिति मिलेपछि त्यो उम्रेर बढ्छ र त्यसले फल फलाउँछ। त्यसै गरी परमेश्वरको वचनलाई मानिसको जीवनलाई, मानिसको शरीरलाई शक्ति दिने पौष्टिक आहार रोटीको रूपमा तुलना गरिएको छ। जसरी मानव जीवनलाई एउटा असल गहुँको रोटीले पौष्टिक आहार वा शक्ति दिन्छ, त्यसरी नै परमेश्वरको वचनले मानिसको आत्मिक जीवनमा पौष्टिक आहार वा शक्ति दिन्छ। येशूले परमेश्वरको वचनलाई पौष्टिक आहार दिने रोटी भनेर तुलना गरिएको छ। जुन मानिस परमेश्वरको खोजीमा छ र आफ्नो जीवन जतिसुकै सम्पन्न वा विपन्न भए तापनि आफूलाई परमेश्वरको खाँचो छ भन्ने महसुस गर्दछ, त्यसको भोगलाई परमेश्वरको वचनले तृप्त पार्दछ। किनभने परमेश्वरको वचन एउटा रोटी जस्तै हो, जस्तो परमेश्वरको वचन बाइबलले मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा भनेको छ। आउनुहोस् हामी यो पदलाई पनि सँगै पढौँ। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। साँच्चै मित्रहरू, आत्मिक रूपमा भुकाएको कुनै पनि व्यक्ति जसले परमेश्वरको बारेमा खोजिरहेको छ, परमेश्वरको प्रेम र न्यायको बारेमा सिक्न खोजिरहेको छ, जो भुकाएको हृदयले जस्तै परमेश्वरको वचनलाई खोज्दछ, त्यो मानिसको निम्ति परमेश्वरको वचन चाहिँ एउटा रोटी जस्तै हो। उसको भुकाएको हृदयलाई परमेश्वरको वचनले तृप्त पार्दछ। जब उसले बाइबल अध्ययन गर्दछ तब उसको भित्री आत्मालाई खोजेको आत्मिक ज्ञानहरूले उसको आत्मिक जीवनलाई हृष्टपुष्ट पार्दछ।
त्यो हृष्टपुष्ट पार्ने त्यो पौष्टिक आहारको रूपमा परमेश्वरको वचन रहेको छ। जब उसले परमेश्वरको वचनलाई ग्रहण गर्छ, स्वीकार गर्छ, परमेश्वरको वचनलाई पढ्छ, तब उसको आत्मिकी भोगलाई परमेश्वरको वचन जुन चाहिँ रोटी हो त्यसले तृप्त पार्दछ। त्यसकारण हामीले परमेश्वरको वचनलाई एउटा भुकाएको हृदयले जस्तै खोजी गर्नुपर्दछ। यसरी परमेश्वरको वचनलाई बुझ्नको निम्ति विभिन्न प्रतीकहरूद्वारा हामीलाई स्पष्ट पारिएको छ, हामीलाई सिकाइएको छ। त्यसरी नै परमेश्वरको वचनमा ठुलो शक्ति रहेको छ। परमेश्वरको वचनमा क्रियाशील सृजनात्मक शक्ति रहेको छ। परमेश्वरको वचनको सृजनात्मक शक्तिको बारेमा त हामी विश्वासीहरूलाई, हामी इसाईहरूलाई थाहा भएकै कुरा हो। उहाँले सारा संसारलाई उहाँको वचनको शक्तिले सृष्टि गर्नुभयो। उहाँले उज्यालो होस् भन्नुभयो, तब उज्यालो भयो। उहाँले आज्ञा गर्नुभयो, तब त्यस्तै भइहाल्यो। जस्तो भजन सङ्ग्रहको पुस्तक 33 अध्यायको 6 देखि 9 पदले भनेको छ। आउनुहोस् हामी यी पदहरूलाई सँगै पढौँ। परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू, उहाँले समुद्रको पानीलाई जम्मा गरेर एक थुप्रो पार्नुभयो। उहाँले गहिरा सागरहरूलाई आफ्ना ढुकुटीमा राख्नुभयो। सारा पृथ्वीले परमप्रभुको भए मानोस्, संसारका सारा निवासीहरूले उहाँको भक्ति गरून्। किनकि उहाँका मुखको वचनले सारा सृष्टि रचियो, उहाँले आज्ञा गर्नुभयो र त्यो स्थिर रह्यो। मित्रहरू, हामीलाई थाहा भएकै कुरा हो, परमेश्वरको वचनमा ठुलो शक्ति छ। परमेश्वरको वचनले नै सारा संसार सृष्टि गरिएको हो। उहाँले उज्यालो होस् भन्नुभयो, उज्यालो भयो। उहाँले पृथ्वीमा विभिन्न वनस्पतिहरू, बोट बिरुवाहरू उम्रोस् भनेर उहाँले आज्ञा गर्नुभयो, तब त्यस्तै भइहाल्यो। हामीले देखिने नदेखिने सम्पूर्ण कुराहरू परमेश्वरको वचनले नै सृष्टि गर्नुभएको हो। त्यति मात्रै नभएर यो सारा संसारलाई, सारा ब्रह्माण्डलाई परमेश्वरको वचनको शक्तिले थामी राखेको छ। जस्तो दोस्रो पत्रुस 3 अध्यायको 7 पदले भनेको छ। आउनुहोस् हामी यो पदलाई सँगै पढौँ। तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखेका छन्। साँच्चै मित्रहरू, हामीलाई थाहा छँदैछ परमेश्वरको वचन शक्तिशाली र क्रियाशील छ। परमेश्वरको वचनले नै सम्पूर्ण विश्वलाई थामी राखेको छ। सारा ब्रह्माण्डलाई उहाँको वचनले सम्हाल्नु भएको छ। जस्तो हिब्रू पुस्तकको 1 अध्यायको 3 पदले पनि भन्दछ, सारा विश्वलाई परमेश्वरको वचनको शक्तिले सम्हालिराख्नु भएको छ। परमेश्वरको वचन क्रियाशील र जीवित छ। यसले मानिसको हृदयलाई परिवर्तन गर्छ। यसले मानिसलाई पुनः सृष्टि गर्दछ। परमेश्वरको शक्तिशाली वचनले नै हामीमा चङ्गाई ल्याउँछ, हामीमा आशिष ल्याउँछ। जब येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, उहाँले धेरै दुखी मानिसहरूमाथि, धेरै रोगीहरूमाथि हात राख्नुभयो र उहाँले वचन बोल्नुभयो र उहाँले तिनीहरूलाई वचनको शक्तिद्वारा चङ्गाई गर्नुभयो। परमेश्वरको वचनमा शक्ति छ। एक घमण्डी कठोर हृदय भएको पापी मानिसको हृदयलाई परमेश्वरको वचनले परिवर्तन गरिदिन्छ। परमेश्वरको वचनले पापी मानिसको हृदयलाई परिवर्तन गरेर मानिसलाई येशू ख्रीष्टको स्वरूपमा पुनः सृष्टि गर्न सक्छ र येशू ख्रीष्टको दोस्रो आगमनमा चिहानमा रहेका मानिसहरूलाई परमेश्वरको वचनको शक्तिले फेरि पुनरुत्थान गर्नुहुन्छ, पुनर्जीवित पार्नुहुन्छ। त्यसकारण हामीले परमेश्वरको वचनलाई गहिरो रूपमा अध्ययन गरेर परमेश्वरको बारेमा हामीले जान्न सक्छौँ, परमेश्वरको वचनको शक्तिको अनुभव गर्न सक्छौँ र परमेश्वरले साँच्नु भएको आशिषहरू हामीले प्राप्त गर्न सक्छौँ र त्यो आशिषहरू हामीले अरू मानिसहरूलाई बाँड्न सक्छौँ र त्यो वचनले कठोर हृदय भएको मानिसलाई परिवर्तन गर्न सक्छ। त्यसकारण परमेश्वरको वचन पढ्नुमा धेरै फाइदा छ
र हामीले मानिसहरूलाई परमेश्वरको वचन पढ्नको निम्ति प्रेरित गर्नुपर्दछ। परमेश्वरको वचन पढ्नुका फाइदाहरूको बारेमा ख्रीष्टका चेलाहरू यसो भन्छन्, धर्मशास्त्रमा भएका प्रतिज्ञाहरूद्वारा हामी ईश्वरीय स्वभावमा सहभागी हुन्छौँ भनेर प्रेरित पत्रुसले 2 पत्रुस 1:4 पदमा यसरी ठोकुवा गरेका छन्। यदि परमेश्वरको वचन हामीले हाम्रो हृदयमा सजाएर राख्यौँ भने यसले हाम्रो प्राणलाई उद्धार गर्न सक्छ भनेर याकुबले हामीलाई बताउँछ। त्यस्तै गरी प्रेरित पावलले अझ थप्छन्, अब म तपाईहरूलाई परमेश्वरमा र उहाँको अनुग्रहको वचनमा सुम्पिदिनेछु जसले तपाईहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरू सबैका बीचमा उत्तराधिकार दिन सक्छ भनेर प्रेरितको पुस्तक 20 अध्यायको 32 पदमा भनेको छ। बाइबलको लक्ष्य नै मानिसहरूलाई मुक्ति दिने हो। जब धर्मशास्त्र बाइबलभरि येशूलाई हामीले देख्छौँ तब हामी परिवर्तन हुन्छौँ। उहाँको वचनमा उहाँलाई हामीले हेर्दै दैनिक रूपमा हामीले उहाँलाई हेर्ने क्रममा हामी दिनदिनै उहाँ जस्तै उहाँको स्वरूपमा हामी परिवर्तन हुँदै जानेछौँ। जस्तो पावलले 2 कोरिन्थी 3 अध्यायको 18 पदमा भनेको छ, दैनिक रूपमा हामीले येशू ख्रीष्टलाई हेर्ने क्रमले हामी येशू ख्रीष्टको स्वरूपमा दैनिक रूपमा परिवर्तन हुँदै जानेछौँ। अगमबानीको आत्माले एजुकेसन भन्ने पुस्तकको पृष्ठ 126 मा यसरी भनेको छ, सृष्टि गरिने ऊर्जा जसले गर्दा संसारको अस्तित्व हुन आयो त्यही ऊर्जा वा शक्ति परमेश्वरको वचन बाइबलमा छ। यस वचनले शक्ति प्रदान गर्छ र नयाँ जीवन दिन्छ। प्रत्येक आदेश प्रतिज्ञा हो र हाम्रै स्वविवेकको निर्णयले यसलाई ग्रहण गर्नुपर्छ र हाम्रो भित्री अन्तरात्माले लिनुपर्छ। यसले हामी कहाँ अनन्त परमेश्वरको जीवन ल्याउँदछ। मानिसको पुरै स्वभावलाई यसले परिवर्तन गरिदिन्छ र परमेश्वरको स्वरूपमा यसले प्रत्येक व्यक्तिलाई नयाँ रचनामा ढालिदिन्छ। साँच्चै मित्रहरू, परमेश्वरको वचन क्रियाशील र जीवित छ। परमेश्वरको वचनमा सृजनात्मक शक्ति छ। यसले पापी मानिसहरूको हृदयलाई परिवर्तन गरेर मानिसहरूलाई येशू ख्रीष्टको स्वरूपमा पुनर्सृष्टि गर्नुहुन्छ। परमेश्वरको वचन बाइबललाई अध्ययन गरेको खण्डमा हामीले अरू के फाइदाहरू पाउन सक्छौँ त्यसको बारेमा प्रेरित पावलले तिमोथीलाई यसरी पत्र लेखेको थियो, तर तिमी चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका यी कुराहरूमा लागिरह। ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। जब हामीले परमेश्वरको वचनलाई गहिरो रूपले अध्ययन गर्छौँ तब परमेश्वरको वचनले हामीमा भएको कमजोरीहरूलाई प्रकट गर्छ र त्यसलाई हटाउनको निम्ति परमेश्वरको वचनले हामीलाई मद्दत गर्छ। परमेश्वरको वचनले हामीलाई सच्याउँछ। परमेश्वरको वचनले हामीलाई अर्थी दिन्छ। परमेश्वरको वचनले हामीलाई धार्मिकतामा तालिम दिन्छ ताकि हामी सिद्ध भएर हामी परमेश्वर जस्तै परमेश्वरको स्वरूपमा पुनः सृष्टि हुन सकेको होस्। परमेश्वरको वचनले हामीलाई विशेष गरी मुक्तिमा डोर्याउँदछ र हामीलाई ख्रीष्ट येशूको स्वरूपमा पुनः सृष्टि गर्नको निम्ति यसले सहायता गर्छ। त्यसै गरी यूहन्ना पुस्तकको 17 अध्यायको 17 पदमा यसरी भनेको छ, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस् किनभने तपाईँको वचन सत्य हो। परमेश्वरको सत्य वचनले हामीलाई पवित्र पार्छ, हामीलाई परमेश्वरको स्वरूपमा पुनः सृष्टि गर्छ किनभने परमेश्वरको वचन सत्य छ, परमेश्वरको वचन पवित्र छ, परमेश्वरको वचनमा सृजनात्मक शक्ति छ र यसले हामीमा
नयाँ जीवनको पुनः सृष्टि गर्छ। त्यसकारण परमेश्वरको वचनलाई, धर्मशास्त्रलाई हामीले एउटा भोकाएको हृदयले जस्तै हामीले खोजी गर्नुपर्छ, अध्ययन गर्नुपर्छ र त्यसमा हामीले मनन गर्नुपर्छ। तब परमेश्वरको यो क्रियाशील वचनले हामीमा परिवर्तन ल्याउँछ अनि परमेश्वरको यो वचनलाई हामीले अरू मानिसहरू सामु बाँड्नुपर्छ। हामीले परमेश्वरको वचनलाई वा सुसमाचारलाई किन अरूसँग बाँड्ने त? के हामीले करकापले बाँड्ने हो? के हामीले बाध्यताले, हामी इसाई भएको कारणले बाध्यतावश अरूलाई सुसमाचार वा येशूको बारेमा बाँड्ने हो? कदापि होइन। तर हामी आनन्दले र खुसीले अरू मानिसहरूलाई परमेश्वरको वचन बाँड्नु पर्दछ, किनभने परमेश्वरको वचन हामीले ग्रहण गरेको कारणले, येशू ख्रीष्टलाई हामीले स्वीकार गरेको कारणले हामीमा आएको परिवर्तन, हामीले पाएको आशिष, त्यो खुसी केवल हामीसँग मात्रै हामीले सीमित राख्दैनौँ। जस्तै हामीले कुनै नयाँ खबर वा खुसीको खबर हामी सुन्छौँ, त्यो खुसीको खबर सुन्न साथ हामीले हतारपूर्वक आफ्ना साथीभाइहरूलाई सुनाउँछौँ। तपाईँ याद गर्नुहोस्, सम्झनुहोस्, तपाईँले सायद विवाह भएको समयमा तपाईँ कति खुसी हुनुभयो। तपाईँको पहिलो सन्तान जन्मिँदाखेरि तपाईँ कति खुसी हुनुभयो। तपाईँले कुनै नयाँ काम पाउँदा तपाईँ कति खुसी हुनुभयो, अथवा तपाईँले कुनै नयाँ सवारी साधन किन्नु हुँदा तपाईँ कस्तो खुसी हुनुभयो, कस्तो अनुभव प्राप्त गर्नुभयो। अनि त्यो कुरा, त्यो खुसी, त्यो आनन्द आफ्नो नजिकको साथीलाई, आफ्नो मित्रलाई बाँड्न तपाईँ कसरी हतारिनुभयो, कसरी त्यो कुरा आफूमा मात्रै सीमित राख्नु भएन, तर आफ्नो मित्रलाई, आफ्नो परिवारहरूलाई तपाईँले सुनाउनु भयो। त्यसरी नै परमेश्वरको वचन, सुसमाचार अथवा शुभ समाचार हामीले अरूलाई बाँड्नको निम्ति हामी हतारिनुपर्छ वा हामी हतारिन्छौँ, किनभने यो शुभ समाचार अरूलाई बाँड्नको निम्ति हामी आनन्दित हुन्छौँ। जब हामीले परमेश्वरलाई स्वीकार गर्यौँ, परमेश्वरलाई ग्रहण गर्यौँ, परमेश्वरबाट हामीले उद्धार पायौँ, परमेश्वरबाट हामीले आशिष प्राप्त गर्यौँ, अनि यो खुसी केवल हामीसँग मात्र हामीले सीमित राख्दैनौँ। यो खुसी हामीले आफ्नो परिवारलाई, आफ्नो नजिकको मित्रलाई हामी बाँड्नको निम्ति हामी आतुरिन्छौँ वा हामीले अरूलाई बाँड्नको निम्ति हामी खुसी हुन्छौँ। त्यसकारण हामीले परमेश्वरको वचन आफूमा मात्रै सीमित राख्नु हुँदैन, हामीले अरू मानिसहरूलाई सुनाउनु पर्दछ। संसारमा धेरै मानिसहरू छन् जसले परमेश्वरको बारेमा सुन्न पाइरहेका छैनन्, परमेश्वरको बारेमा बुझ्न पाएका छैनन्। ती मानिसहरूलाई हामीले परमेश्वरको वचन सुनाउनु पर्दछ। यहुदी धर्मगुरुहरूलाई पत्रुसले यसरी भनेको थियो, हामीले देखेका र सुनेका कुराहरू नभनी हामी बस्नै सक्दैनौँ। साँच्चै मित्रहरू, जसरी ख्रीष्टका चेलाहरू पत्रुस, पावल, यिनीहरू चुप रहन सकेन। धर्मगुरुहरूले यिनीहरूलाई पक्रेको थियो, झ्यालखानामा हालेको थियो, येशू ख्रीष्टको बारेमा नबोल्नु भनेर धम्की दिएको थियो, तर तिनीहरू येशू ख्रीष्टको बारेमा नबोलिकन, येशू ख्रीष्टको गवाही नबताइकन तिनीहरू चुप रहन सकेनन्। त्यसरी नै तपाईँ हामी पनि यदि परमेश्वरबाट हामीले आशिष प्राप्त गरेका छौँ, परमेश्वरका आत्माले हामी भरिएका छौँ भने परमेश्वरको वचन, परमेश्वरको गवाही अरूलाई नबाँडिकन हामी बस्नै सक्दैनौँ। परमेश्वरको वचन अरूलाई सुनाउनको निम्ति हामी आनन्दित हुन्छौँ, हामी हतारिन्छौँ र वा हामी आतुरसँग हामीले आफ्ना मित्रहरू, आफ्नो परिवारहरूलाई हामी परमेश्वरको वचन सुनाउँछौँ। हो, परमेश्वरको वचन बाँड्नको निम्ति, येशूको गवाही बाँड्नको निम्ति हामीलाई परमेश्वरले संसारमा राख्नु भएको छ। त्यो काममा हामी लागि पर्नुपर्छ र त्यसलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ, ताकि अन्धकारमा रुमलिरहेका मानिसहरू, जुन चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरू हुन्, तिनीहरूलाई परमेश्वरको राज्यमा ल्याउनको निम्ति,
परमेश्वरले हामीलाई खटाउनु भएको छ र हामीद्वारा परमेश्वरले उनीहरूलाई बोलाइरहनु भएको छ। त्यो जिम्मेवारी हामीलाई दिनुभएको छ। त्यसकारण हामीले परमेश्वरको वचनलाई अरू मानिसहरू सामु बाँड्नको निम्ति, परमेश्वरको गवाई बाँड्नको निम्ति हामीले पहिलो प्राथमिकतामा राख्नुपर्छ। आजको वचनद्वारा परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।